अहिले हामी बिरता मोडमा छौँ र बिरता मोडको त्यो कुन ठाउँ हो दाजु? यो बिरता मोड मुक्ति चौक, मुक्ति चौकमा। र यसो यतातिर छेउछाउमा के छ कसो छ हामी बुझौँ। अरे वाह, यो के भन्दैछ यार? भाका काठी हो, काठी है न? पन्ध्र त पन्ध्र हो, कथी एकर नाम कथी हो? भाका। भाका के बनेला, कैसे बनता है ये? चमल को। ए जरा दिखाइए को कैसे बनता है। अहिले हामी बिरता मोडमा छौँ र यहाँ भाका बन्दैछ। यहाँ पो निस्कौँ न, यहाँबाट एउटा हेराउन ठिक छ आमा, एउटा हेराउन त्यसपछि दिनु होला। ए गजब, यो पिठोलाई त्यसरी राख्ने? ए यसरी भाका बन्छ? यो एउटा कति समयमा बन्छ हेर्नु आमा? एकछिन भन्नाले कति मिनट? दुई तिन मिनट बन्छ। बिरता मोडको महेन्द्र कुन ठाउँ दाजु? यो महेन्द्र कुन ठाउँ हो? यो मुक्ति चौक। मुक्ति चौकको छेउमै हाम्रो एउटा आमा हुनुहुन्छ, उहाँले भाका बेचिराख्नु भएको छ। वा यसरी निस्काएर पिठोलाई, र यो पानीको बाफ होइन, यसमा पानी छ भित्र, पानीको बाफ, यहाँ आगो गइरहेछ, पानीको बाफले मात्र बन्ने हो यो। हजुरको घर कहाँ हो आमा? यहीँ छ, यहीँ छ। कति सालदेखि बेचिराख्नु भएको छ? कति साल लगभग? दस पन्ध्र वर्ष। दुईटा दिनु, दुईटा रे यो भाकाको साथ साथ चटनी पनि दिइराख्नु भएको छ आमा। यसमा न तेल छ, तेल पनि छैन, एकदम भनौँ त यो स्वास्थ्यको लागि एकदम राम्रो। यहाँ पानीले पनि डम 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 डप्किरहेछ। स्पेसल भाका र चटनी, यो जस्तो भनौँ कि शुद्ध खाना, जसरी हामी बिरगन्जमा सतुवा खान्छौँ, सतुवामा पनि कुनै किसिमको तेल मिसाएको हुँदैन, यस्तो यसमा पनि हजुरको पिठोमा
कुनै किसिमको तेल मिसाइएको छैन। यहाँ बिर्ता मोडको स्पेसल भाका मेरो जीवनको पहिलोचोटि मैले यस्तो खाएको थिएन। र अहिले हामी बिर्ता मोडमा भाका खाँदैछौँ। आमाले लगभग 10 सालदेखि बिर्ता मोडको मुक्ति चौकको छेउमै भाका बेच्नुहुन्छ र आज फर्स्टचोटि मैले खाएको। एकदम मिठो छ, जम्मा 15 रुपियाँ, सेहतको लागि पनि एकदम राम्रो। र मसँग हुनुहुन्छ दाजु शिवनाथ दाई, उहाँले पनि फर्स्टचोटि गर्नुभयो, उहाँको पनि फर्स्टचोटि। यो ठाउँको विशेष मिठो लाग्यो। नमस्ते हजुर। यो भाका खानुभयो हजुरले? हजुर। के हो यसको विशेषता दाजु? यो भाका भनेपछि हाम्रो राजवंशी कल्चरमा पर्ने हो। राजवंशी? हजुर, राजवंशी कल्चरमा पर्छ, आदिवासी होइन। यो विशेष गरी भाका दिवस हामी माघ महिनामा मनाउँछौँ। हाम्रो विश्व राजवंशीहरूले यो जाडो महिनामा विशेष खाने गरेको छ। यो त्यही कारणले अलिक जाडो जाडो आएपछि यो भाका बेच्ने क्रम बढ्छ बढ्छ। यो हाइवेतिर जतैसतै है, विराटनगरसम्म पनि जतै ततै भेटिन्छ। अरू मुक्ति चोक हुँदै अन्य के अरे चरपाने चोक राम चोक हुँदै यो ठाउँ ठाउँमा भाका बेच्ने क्रम पाइन्छ। र यो भाका जाडो महिनामा यो खाँदाखेरि यो खाना जत्तिकै एकदम सन्तुष्टि हुन्छ, सेटिस्फाई। यो खाइसकेपछि अमन हुन्छ, अब तपाईँ दिनभरिसम्म भोक लाग्ने लाग्दैन, एकदम एकदम सेटिस्फाई, सही हो एकदम। यसको साथमा चटनी लिँदाखेरि यो टमाटरको चटनी झन् एकदम एकदम। हजुरको नाम के पर्यो दाजु? मेरो नाम श्री प्रसाद राजवंशी, मेरो घर गौरीगञ्ज पर्छ। म काम बिहेसले आज बिर्ता मोड आएको छु। अनि खानुभयो? हजुर, यहाँ देखेर बिर्ता अब होइन, अब हाम्रो घरमा पनि यो चलन हुन्छ तर पकाएको पकाउनु भएको छैन, तर यहाँ देखेर झट्टै देख्न बित्तिकै मन एकदम एकदम टेस्टी भइहाल्यो। हजुर पनि बिर्ता मोड आइराख्नु भएको छ भने भाका खानु होला। म पनि फर्स्टचोटि आएँ बिर्ता मोड, आउन त आएको थिएँ तर योपालि खाना पाएँ, एकदम टेस्टी थियो। धन्यवाद।